हेलो एभ्रिवान, बीसीटीज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, भिडियोको थम्बनेल र सँगसँगै टाइटलमा हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ आज के को बारेमा चर्चा गर्नेछु भनेर। पक्कै पनि साथीहरू, आज फेरि पनि सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनको सेकेन्ड प्रोब्लम यानि कि लेक्चर 3 मा तपाईँहरूलाई सेकेन्ड प्रोब्लम लिएर आइसकेको छु। तपाईँले फ्रेममा पनि देखिसक्नु भएको छ कुन क्वेसनको बारेमा गर्दैछु भनेर। यो साथीहरू तपाईले हेर्नुभयो भनेपछि पोखरा युनिभर्सिटी अन्तर्गत विशेष गरी नादोरिएको क्वेसनमा कमै होला है। हजुर, कमै होला। यो तपाईले ओल्ड गोल पनि पल्टाउन सक्नुहुन्छ। धेरै पटक सोधिसकेका क्वेसनहरू छ। तपाईहरुलाई एक्जाम ओरिएन्टेड भएर क्वेसनहरू सल्भ गर्नेछु धेरै नै सजिलो तरिकाले र हेल्पफुल हुनेछ। तपाईले बसी आनन्दले हेर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने भिडियो सबै डिस्क्रिप्सनमा राखिदिएको छु, लिङ्कहरू त्यहाँ क्लिक गरेर डाइरेक्ट हेर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरू, भिडियो सुरुवात गरौँ, क्वेसन सुरु गरौँ। पक्कै पनि तपाईहरुले अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। भिडियोलाई कति पनि जप नगरी हेर्नुहोला र भिडियोको अन्तिमसम्म हेर्दा तपाईले पक्कै पनि यो क्लियर हुनुहुनेछ क्वेसन। र कति साथीहरूले त आइडिया पनि लगाइसक्नु भएको छ होला। धेरै गफ नगरिकन अगाडितिर लागौँ। तपाईले थाहा पाइसक्नु भएको साथीहरू, क्वेसन इजिकल टु देखि पछाडि के छ, 0 छ। 0 छ भने यो पक्कै पनि कति हो, 6.9 एक्सरसाइज युज गर्ने भनेर है। आउनुहोस् सुरु गरौँ। सुरुमा त यो डिफरेन्शियल इक्वेसन हो, लेखिदिनुहोस्। द डिफरेन्शियल इक्वेसन इज 9y डबल प्राइम प्लस 6y प्राइम प्लस y इज इक्वल टू 0। इक्वेसन 1। अब यसको के हुन्छ साथीहरू, एक्जुलरी इक्वेसन लेख्नुहोस्। एक्जुलरी इक्वेसन इज यो 9 भइहाल्यो। y डबल प्राइम छ भनेपछि स्क्वायर दुईवटा छ, स्क्वायर प्लस 6 को 6 भइहाल्यो, एउटा छ, एउटा नै रहने भयो, प्लस यो 1 केही छैन भने 1 छ अगाडि, यहाँ कति ड्यास छैन नि त्यही भएर 0 ड्यास इज इक्वल टू 0। लाइक सल्भिङ वी गेट हुन्छ कि सल्भ गर्दा के हुन्छ त साथीहरू, m1 इज इक्वल टू -1 डिभाइड बाई 3। तपाईको क्याल्कुलेटरमा हान्दाखेरि मैले यति निकालिसकेँ है। तपाईको क्याल्कुलेटरमा हान्नुहोस् इक्वेसन मोडमा लिएर हान्दाखेरि के हुन्छ, यही टर्ममा त देखाउँछ, फेरि ब्याक हुनेछ। यसको मतलब पावर 2 छ, हाम्रो डिग्री 2 छ भने m को भ्यालु दुईवटा आउनु पर्ने, तर यहाँ क्याल्कुलेटर एउटै दियो, यानि कि यो फेरि अर्को पनि के छ भनेर -1 डिभाइड बाई 3। यो के छ, रुट्स आर रियल एन्ड इक्वल छ हो। रुट्स आर रियल एन्ड इक्वल। योभन्दा अघिल्लो लेक्चरमा साथीहरू रुट्स आर रियल एन्ड इक्वलको बारेमा भनेको थिएँ। अब यसको के निकाल्ने, सिएफ निकालौँ साथीहरू। सिएफ निकाल्दा के हुन्छ भनेपछि y अफ एच एफ एक्स इज इक्वल टू रियल एन्ड इक्वल छ। तपाईँले नोट नम्बर लेक्चर फर्स्ट हेर्न सक्नुहुन्छ के थियो यसको। रुट आर रियल एन्ड इक्वल हुँदा यसको सिएफ निकाल्ने फर्मुला के थियो भनेर c1 प्लस c2x। तपाईँको स्क्रिनमा पनि देखाइदिएको छु, हेर्नुला साइडमा फर्मुला। c1 प्लस c2x एकपटक रिपिट छ। कति पटक छ, यो आफ्नो भ्यालु त एकपटकमा आफ्नो भ्यालु भइहाल्यो, एकपटक अर्को पटक थप एकपटक रिपिट भएको छ। रिपिट भएको छ भने चाहिँ c2x भयो, टाइम्स e टु दी पावर अल्फा भनेको 1/3 भयो, x। यसको जनरल सोलुसनमा जाऊँ साथीहरू। GENERL जनरल सोलुसन इज के हुन्छ होला त जनरल सोलुसन, y अफ एच एफ एक्स इज इक्वल टू सिएफ इज इक्वल टू, डाइरेक्ट लेखेँ मैले c1 मैले अघिल्लो भिडियोमा भनिसकेको छु है, म डाइरेक्ट लेख्नेवाला छु भनेर। मैले फर्मुला युज गर्ने छैन, किनकि खास गरी जनरल सोलुसन y अफ एक्स इज इक्वल टू सिएफ प्लस पी हो, पार्सियल इन्टिग्रेसन। र पार्सियल इन्टिग्रेसन आर को भ्यालु 0 हुँदा पार्सियल इन्टिग्रेसन पनि आर को भ्यालु जब 0 हुन्छ नि, पार्सियल इन्टिग्रेसन पी को भ्यालु पनि 0 हुन्छ। त्यसकारणले 0 लेखिरहनु पर्दैन, डाइरेक्ट तपाईँले यो लेख्न सक्नुहुन्छ। देयरफोर
y अफ x इजिकल टु यसलाई खोलिदिनुहोस् e टु द पावर हो सरी यसलाई खोल्दा के हुन्छ त भन्दाखेरि c1 e टु द पावर माइनस 1/3 टाइम्स x प्लस c2 x e टु द पावर माइनस 1/3 x हो। ल आउनुहोस् यसपछि यति त भयो साथीहरू अगाडिको काम। यो आधी पार्ट भ्याइयो। पछाडिको कामको लागि हामीले गर्नुपर्छ। y अफ 0 भनेको छ नि, x को भ्यालु 0 भनेको छ, तर यो भ्यालु आयो। तर हाम्रो पछाडि त एकपटक डेरिभेटिभ गरेको भ्यालु दिएको छ, त्यसकारणले एकपटक यही जनरल सोलुसनलाई के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। डिफ्रेन्सिएट गरिदिउँ। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x। साथीहरू मैले बारम्बार भनिराखेको छु, माइक नभएको कारण बाहिरी एक्स्ट्रा साउन्ड के आउन सक्छ, माइन्ड नगरिदिनु होला। त्यतातिरको साउन्डको लागि ध्यान नदिइकन तपाईँले भिडियोलाई हेरिदिनु होला। हेरौँ, यसलाई एकपटक डेरिभेटिभ गरौँ। यो जनरल सोलुसन छ जसलाई यसलाई मैले जुन ब्राकेटमा राखेँ यसलाई तपाईँहरूले डेरिभेटिभ गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम्स c1 e टु द पावर माइनस 1/3 टाइम्स x, यो पावर अगाडि आयो, माइनस 1/3 c1 e टु द पावर माइनस 1/3 x प्लस अब यहाँ हेर्नुहोस् त, यसमा त केही पनि थिएन, डाइरेक्ट e को पावर अगाडि आएको थियो, अरू सेम जस्ट कि त, तर यसमा दुईवटा टर्म छ है। यसलाई प्रडक्ट रुल लगाउनुपर्छ। त्यसकारणले प्रडक्ट रुल लगाउँदा c2 e टु द पावर माइनस x डिभाइड बाई 3, त्यसै गरी माइनस 1/3 c2 x e टु द पावर 1/3 टाइम्स x। यो त तपाईँहरूलाई सामान्य भइसक्यो। 11 12 कति धेरै गरिसक्नु भएको छ। साथीहरू भ्यालु आइसकेको छ। भ्यालु आइसकेपछि अब पुट गरिदिनुहोस् त। पुट के पुट गर्ने, x इजिकल टु x को भ्यालु कति बनाएको छ साथीहरू, 0 बनाएको छ। पुट x इजिकल टु 0, 0 पुट गर्दा कति भयो, y अफ 0 इजिकल टु 4 पुट गर्ने बनाएको छ। थोरै देखा तानिदिनुहोस् हैन। त्यसरी यता पनि पुट गर्नुहोस्, x इजिकल टु 0 र y अफ 0 फर्स्ट प्राइम इजिकल टु माइनस 13 डिभाइड बाई 3। y अफ पुट गर्नुहोस् त। अब y अफ 0 को भ्यालु कति हुन्छ, यसमा यो x को टर्ममा 0, y अफ 0 भने 4 हो। पुट गर्दै जानुहोस्, x को ठाउँमा 0 0 गर्दाखेरि कति हुन्छ, x को ठाउँमा 0 पुट गर्दा यो पावर 0 भयो भनेपछि c1 मात्र बाँकी रह्यो। यसमा त हेर्नुहोस् त, प्रोडक्ट छ 0 भने होल टर्म 0 भयो प्लस 0। देयरफोर c1 इजिकल टु y अफ 0 को भ्यालु 4 छ, डाइरेक्ट 4 आयो है। त्यसरी यता हेर्नुहोस् त, y प्राइम अफ 0 इजिकल टु कति छ भन्दाखेरि यसमा 0 हाल्दै जानुहोस् त, कति x को ठाउँमा 0 हाल्दै जानुहोस्। यो 0 हाल्दा माइनस 1 डिभाइड बाई 3 c1 भयो प्लस c2, यसमा पनि 0 राख्दाखेरि c2 भयो है। यो त होल टर्म 0 हो, त्यसकारण 0। हेर्नुहोस् त, y अफ यो भनेको कति छ, माइनस 13 डिभाइड बाई 3 इजिकल टु माइनस 1 डिभाइड बाई 3। c1 को भ्यालु त यहाँबाट आइसक्यो नि, 4 इन मल्टिप्लाई 4 प्लस c2। तपाईँले सल्भ गर्नुभयो भनेपछि c2 इजिकल टु माइनस 3 निकाल्नुहुन्छ। अब हेर्नुहोस्, यो c1 र c2 को भ्यालु यो जनरल सोलुसनमा फर्काइदिनुहोस्, तपाईँको रिक्वायर्ड एन्सर हुनेछ। देयरफोर द रिक्वायर्ड जनरल सोलुसन इज y अफ x इजिकल टु 4, c1 भनेको 4 छ, e टु द पावर माइनस x डिभाइड बाई 3 प्लस छ, तर यहाँ भ्यालु त माइनस छ। तपाईँले एकपटक यसरी गरिदिनुहोस् त, के हुन्छ, c2 को भ्यालु माइनस 3x e टु द पावर माइनस 1 डिभाइड बाई 3 टाइम्स x। देयरफोर y अफ x इजिकल टु 4 e टु द पावर माइनस x डिभाइड बाई 3 माइनस 3x e टु द पावर माइनस x डिभाइड बाई 3। साथीहरू हेर्नुहोस् त, यो नै तपाईँको रिक्वायर्ड एन्सर भयो। साथीहरू कति सजिलो छ,
है। हेर्नुहोस् त यति गर्यो, एक पेज गर्यो, 7 मार्क्स कमायो है। कति सजिलो छ। पक्कै पनि साथीहरू तपाईँहरूले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। यदि बुझ्नुभयो भने चाहिँ बुझे भन्नुहोस्। तपाईँलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला साथीहरू। तपाईँहरूको सानो सुझाव हौसला स्वरूप हुनेछ मलाई। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला है। यदि साँच्चीकै रूपमा भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै हाम्रो परिवारमा नयाँ हुनुहुन्छ भनेपछि, फर्स्ट पटक हेर्दै हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। जब कि तपाईँले सब्सक्राइब गरेर राख्नुहुन्छ भिडियोको पहिलो नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। त्यसै गरी साथीहरू माझमा सेयर गरिदिएर भिडियोलाई साथीहरूको लागि एक पुण्यको काम गरिदिनु होला भन्दै आजको बसाइबाट छुटिन्छु। अर्को बसाइमा छिटै तपाईँहरूसँग भेट हुनेछु। त्यतिन्जेलको लागि बिसिटिच युट्युब च्यानललाई हेर्दै गर्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त, बाइ।